उठ गेली गेली यार बोल आता नाही घ्यायला ठीक है हाँ तो यार यार ठीक है क्या कर रहा है तुम यार मोडा उठिन्छ ल्याउने घाटबाट भाँदिन मजासँग अड्किने 18 मिनटभरि सकेर हुन्थ्यो हुन्छ त हुन्छ अहिले खाया छ छुट्टी
काटेर ल्याब्ल्या भएन आएछ माला हो दुबैवटा पाखा हो दादी नि खाना 걔가 저에 자들에 먹어 이 분야도 그건 같이 간다서 아니야. 김연아 분이 이렇게 달려봐 본 거야. 아니면 있다. बिगाड़ खाना ले आ जाएगा ये जब वो ये तुम्हारे ये
दी द्यायची हे पाठवत खोल ला खायची खायला आली बकर कोले खाया होते अब मग हे जाता करे थियो त्यही ती सोर माटन सुरला पैसे चोरी आठवले मारे बच्चा दादा तेरा पनि कि नदी आयो भने भन्ने कि पानीले साथ मैं किन्ने लामा बोला था खाड़े है नहीं यार वीडियो जो बना साला
भाइरल भएर जान्छ कि त जीवन लागि पठाएर आउनु
कतै पनि नहीं यहाँ
कसैले हाल्दैन त 1000-1200 हाल्दैन त खुसी भयो यार अब एक्ला थियो एक्लाले बदली कम भयो अरू बिहान अरू पछि आएर खै थाहा भएन उनले डाक्टर पुनः जानुहुन्छ कि खानु त्यो भटली खाएर नि त हजुर भटली खाएर बासुले खाइदा भयो नि त खाँदा गाई त खायो नि त हातसम्म लिनु त घिउ निवर बन्नु हो किन घिउमा टोर नामी यसले बन्न Ja, indo quase essa. Bữa tôi bên sao bạn này nè, cứ bảo. Dạ. Ôi anh chị ơi. Quá nào. Dạ. Dạ. Nhớ các bạn à. Dạ. Dạ. Dạ bạn sẽ tham gia cho mình. Buồn. Nọ. Gọi trong là bố đi mà sát cho đây xuống lát sức em xong nhân dân của này. Ra đâu nào nào. भोलि थाहा हुन्छ ले खानु ये काय पाल्नु गयो आजले
के खिने तेरे इधर तो सारे हाथ लगा रहे हैं Buisa orang negara nak kinai. Asal ramen sabai. Romne te kaya ali film kini. Ma tunya ni semua film kini. Lagana mo. Putus na naman. Ay, pusan. Girala kati-kati kumala. Yeh gari. Sabayo. Kati baya ta. Timmi. Anta. Timel to jane junte thiro. दिउँसै आयो फोटो खिचेर झलपडे आउँदा नेपालीबाट जाऊ भुट्टु दिँदा हल्का मामा हो माथि धुन्छन् कि माथि हेरेर ल्याऊ आउँदैन मा पनि पक्का के छ त्यही ट्रेन क्यामेरा किन्दिया छन् बाबुमाले अब भोलि पछि 50-60 मोबाइल ल्याउनु आलुमा हस्पिटल हुँदैन यिनी आलुमा के काम हेर्दै
भारी गरेर आएन टिकट आलुसँग भिसिदिनु भयो 완전 진짜 무서워. त्यहाँ भिडियो बनाउन पर्छ त्यही अपनाउने कहिले काहीँ त ल्याङ भनेर मैले बिदिन्छु यता यता लाया आलु मात्रै आउँछ नि अरू कुनै आलु कहाँ पाउन नदिने रहेछ नि यही त धुलो बर्खाले मलाई हाल्यो यही त खर हुन्छ यही काम भएर त्यो ठाउँ त यो उकालो घाँस काट्यो मेघ आयो त्यो फुल यो सिलिङ गयो त्यसले गर्दा बेल गइयो बेल गइयो एउटा न पर झिकेन यो गाउँमा ओखर काट्यो माइलाई चाहिँ नआउने घरै फुर्का चाहिँ थोरै हालो नफुल ओखर काट्यो यहाँ घरमा काट्न आलु देखि गए पछि आएको लाग्यो भिडियो बना रहा है जाओ दियो कम मम्मी त आई गई छोरो मम्मी त आई गई छोरो रात त सेतो रहथ्यो नानी की मम्मी आयो मम्मी पापा मरियो
आगोदर गजेल बनाउने यार गुंखाहरू खेल्यो अलि त बिरु छोरो छिटो दाउरा अनि यहाँ तलबाट लिने क्या माथि भाडामा त्यो ओलम चाल्नु चाले अहिले चटम चुटम गाडी खेल्ने भइसक्यो